कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। लामो समयको विवादपछि दुवै सदनबाट नागरिकता सम्बन्धी संशोधन विधेयक पारित भएको छ। यो विषय झट्ट सुन्दाखेरि मधेसको समस्याका रूपमा प्रस्तुत हुने र सहमति जुटाउन निकै कठिन हुने विषय बन्दै आएको छ। यो अहिलेको विषय मात्रै होइन, मुलुकमा संवैधानिक राजतन्त्र रहँदै गर्दा पनि एकपटक दरबारबाट यो विधेयक फिर्ता समेत भएको हाम्रो इतिहास छ। किन यस्तो हुन्छ? नागरिकता सम्बन्धी विषयको कुरा गर्दाखेरि यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता तथा प्रतिनिधि सभाका सदस्य लक्ष्मणलाल कर्णसँग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट नागरिकता सम्बन्धी संशोधन विधेयक पारित भयो। यो लामो समय संसदमा अड्किएर बस्यो, अध्यादेशका रूपमा ल्याउने कोसिस पनि गरियो र अहिले पारित हुँदै गर्दा चाहिँ त्यति धेरै विवाद चाहिँ जस्तो देखिएको छैन। सत्य बोलेँ मैले? हेर्नुहोस्, नेपालमा राज्यको दृष्टिकोण, राज्य भन्दाखेरि पोलिटिकल पार्टिज, सरकार, सबैको एउटै भ्यू छ। त्यो भ्यू के हो भने मधेसलाई त नेपालको पार्ट भन्छ, तराईलाई, मधेसीलाई अङ्गीकार गर्न सकेका छैन। यो नागरिकताको विषय पनि यही मानसिकताबाट जोड्या हो। यसमा मधेसीहरूले ठुलो सङ्घर्ष नै गरे। सङ्घर्ष आजदेखि होइन, 47 सालमा सद्भावना पार्टी गठन हुँदाखेरि 9 बुँदे मागमध्ये एउटा नागरिकता समस्याको सर्वकालीन समाधान पनि थियो। अहिले पनि सर्वकालीन समाधान भएको छैन, तापनि एउटा हदसम्म समाधान भएको। करिब 5.5 लाख 6 लाख मान्छे नागरिकता विहीन भन्दा राज्य विहीन अवस्थामा थिए। कसैले पढ्न पाएन, कसैले पढेर पनि अवसर पाएन। किनभने राज्य र नागरिकको बीचमा त्यही एउटा सानो कागज हो जसले सम्बन्ध स्थापित गर्छ। त्यो कागज बिना राज्य र नागरिकको बीचमा कुनै सम्बन्ध नै हुँदैन। त्यो समस्या करिब 5.5 लाख 6 लाख व्यक्तिको थियो। यो समस्या समाधान हुँदाखेरि नजर त्यही हो कि मधेसको, तपाईँले अघि नै भन्नुभयो, मधेसको समस्या मात्रै हो। ओलीजीको सरकारमा हाम्रो धेरै मेहनत पश्चात उहाँले आज जुन बिल पास भएको छ, सेम बिल अध्यादेशद्वारा ल्याउनुभएको थियो। त्यो दिन मलाई 50वटा जति फोन आयो होला, बधाई दिए होला मान्छे, एउटा पनि मधेसका मान्छेले बधाई दिएन। तर काठमाडौँका जम्मै फोन, मलाई 50वटा फोन आए त्यो राति, सबै काठमाडौँका थिए। भन्दाखेरि समस्या मधेसको जस्तो। अनि काठमाडौँका मान्छेले किन दिन्छ? हाम्रो त बडा अप्ठ्यारो थियो, कमसेकम यति फुकाइदिनु भयो भन्ने कुरा आयो। त्यो यो समस्या समग्र हो, थोरै बढी हुन्छ, कहीं अलि थोड़े होला, कहीं बढी होला। त्यो समस्या समग्र छ। यसले केही पार्टलाई सम्बोधन गरेको छ। कस्तो अप्ठ्यारो थियो भने बाउ नेपालको नागरिक, आमा नेपालको नागरिक, सन्तान कहाँको नागरिकता? बाबु जन्मसिद्ध नागरिकता लिए, जुन 63 को नागरिकता ऐनमा संशोधन गरेर दिए। त्यसपछि संविधान पनि संशोधन भयो, अन्तरिम संविधानले अङ्गीकार गर्यो। नयाँ संविधान सभाबाट बनाउँदाखेरि पनि त्यो अक्षरशः लेखिराखेको कुरा नै अहिले आएको छ। कुनै नया त्यसमा कौमा फुल स्टप कहीं परिवर्तन छैन। हामीले पटक पटक भन्या थियो संविधानमा अन्य कुराको हकमा नागरिकता नै हेर्नुहुन्छ भने संघीय कानून बमोजिम गर्ने भन्या छ। तर जन्मसिद्ध को बच्चाले नागरिकता पाउने कहीं कानून बमोजिम दिने भन्ने लेख्या छैन। संविधान में व्यवस्था भएपछि त कानून तो एउटा प्रोसिड्यूर न हो, प्रोसिड्यूर बनाएर दिए हुन्छ। नागरिकता ऐन में पनि बाबु र आमा नेपालका नागरिक रहेछ भने उसका संतान वंशज का नागरिक हुन्छ भने त भन्ने राखेछ। त्यो दिनलाई गाह्रो थिएन। प्रक्रिया कहाँबाट नपाउने? तपाईले जुन संख्याको उल्लेख गर्नुभयो नि, करिब 6 लाख नागरिकले पाइराखेका छैनन्, त कहाँ के कारणले नपाउने हो? संविधानले त्यो अधिकार दिएको छ, कानुनले त्यहाँ रोकेको देखिँदैन, पाउँदैन के कारणले? म तपाईलाई यसको हिस्ट्री भनिदिन्छु किनभने नागरिकता नागरिकता त कराउँदा कराउँदा घाँटी सुक्यो। यहाँलाई सम्झना होला बाबुरामको सरकार थियो अंतरिम संविधान पछि। विजय गच्छेदार जी गृहमंत्री हुनुहुन्थ्यो। गृहमंत्री हुँदाको अवस्थामा हामीले संविधानले जब उल्लेख गरे भने इनका नागरिकहरूलाई दिनु पर्ने नागरिकता भन्ने कुरा आयो। त्यहाँ दुईटा प्रश्न के उठ्या थियो भने दिन त दिने हो न, तर मंत्रिपरिषद को निर्णय गरेर दिने भन्ने विजय गच्छेदार जी को बनाई। मंत्रिपरिषदले संविधानमा लेखेको कुरा त परिपत्र गरिदिए भने त गृह मन्त्रालयले भइहाल्छ नि एक्जिक्युट। कसैले रोक्या छैन भने त, कुनै कानुनले रोक्या छैन भने परिपत्रले हुन्छ। मैले यो करीब चल्यो उहाँको पिरियडमा लामै डिस्कसन चल्यो। त्यसपछि एक दिन एउटा एफएमलाई मैले भनेको थिएँ पहाड़ी गृहमंत्री हुँदा त हामीले अब्जस लगाउँथ्यो, पहाड़ी भयो त्यसकारण उले यसलाई मानेन। मधेसी गृहमंत्री हुँदाखेरि पनि हाम्रो दशा त्यही छ। नेक्स्ट डे एउटा मोर्चाको बैठक थियो अनि विजयजीले मलाई के भन्नुभयो भने तपाईलाई लाग्ला म एफएम रेडियो सुन्दिनँ, म सबै सुन्छु, तपाईले मलाई राति कति गाली गर्नुभयो। मैले पनि गाली गरे होइन, नागरिकता दिनुस् भने हैन हो। ल आज आउनुस् गृह मन्त्रालयमा। म गएँ, उहाँले एउटा परिपत्र तयार गर्नुभयो दिने भनिकन, के व्यक्तिले पाए पनि। तपाईलाई सम्झना होला झापाको एउटा केसमा के भण्डारी भन्ने सिडिओ थियो र उनले इन्कार गरे, म दिन्न। यो गृह मन्त्रालय लेख्दैमा म नागरिकता दिन्छु। कान्तिपुरले वार जितेर आएको जुन हुन्छ नि कमान्डर, फ्रन्ट पेजमा ब्यानर न्युज बनाएर लेख्यो, क्या राष्ट्रवादी रहेछ यो सिडिओ। त्यसपछि त अब त्यो राष्ट्रवादी हुने भनेको सिडिओले दिने यो कथा त्यही समाप्त हो। कसैले आँट गरेर दिने र त्यो बेलादेखि बलझ्या बलझ्या नै थियो। हाम्रो जुन ओलीजीको सरकारमा हामीले माग मध्ये एउटा यो पनि माग थियो, तर संसदमा बिल पेश भएको कारणबाट अध्यादेश जारी नगरौँ भन्ने उहाँको बनाइ थियो। संसद को बिल में तो 7 वर्ष को थियो जो कि कंट्रोभर्सी थियो, तो सर्वसम्मत गएको होइन। 7 वर्ष को विषय में म पछि भनौँला। इसमें कुनै कंट्रोभर्सी छैन। ऐनले पनि त्यही लेख्या छ, संविधानले त्यही भनेको छ भने यस सम्बन्धमा अध्यादेश जारी गर्छु भने। तपाईले भनिराख्नु भएको 7 वर्ष चाहिँ विदेशी महिला को हकमा जो विवाह गरेर आउँछ त्यसलाई पछि भन्नुला। अनि यो अध्यादेशलाई सर्वोच्चले रोकिदियो। अध्यादेशद्वारा कानुन बनाउनु हुँदैन भनेर रोक्यो। त्यसपछि अहिले शेरबहादुरजी देउपाजी प्रधानमन्त्री हुँदाको अवस्थामा उहाँलाई हामीले समर्थन गर्ने दुई तीनवटा कारण थियो। एउटा नागरिकता समस्या समाधान, अर्को विषय थियो जुन मधेस आन्दोलनमा थुनामा भएको 37 राजनीतिक बंदी को रिहाई, त्यसमध्ये 21 मुद्दा फिर्ता पनि उहाँ लिनुभयो। तेस्रो संविधान संशोधन, चौथो लाल आयोग को प्रतिवेदन सार्वजनिक गर्ने। त्यसमा रोस्टममा उभेर शेरबहादुरजीले प्रतिबद्धता पनि जाहेर गर्नुभयो अनि उहाँलाई हामी बाहिर बसेर पनि समर्थन दियौ। यो विषयलाई हामी प्रधानमन्त्री वहाँ भइसकेपछि पटक पटक भेट्या हूँ, ज्ञापन पत्र बराबर दिया हूँ र उहाँले ठिकै छ अल पार्टी सहमति गरेर यसलाई फुकाउने भन्नुभयो। म संसदको रोस्टममा पनि गृहमन्त्रीलाई धन्यवाद दिया थिएँ। उहाँले पनि सर्वसम्मत गराउन त्यो बिलमा प्रयास गर्नुभयो। त्यसमध्ये वैवाहिक अङ्गीकृतको 7 वर्षमा सहमति हुन सकेन, त्यसलाई थाती राखिकन बाँकी बिललाई लाउँ भनिकन उनले पुरानो जुन संसदमा बिल थियो त्यसलाई फिर्ता लिइकन नयाँ बिल लाउनुभयो, सर्वसम्मत बिल लाउनुभयो। सर्वसम्मत बिल लाएपछि यो अहिले दुईटै ठाउँबाट पास भएको हो। सर्वसम्मत त भन्नुभयो, तर अहिले पनि प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दलका नेताहरूको सार्वजनिक अभिव्यक्ति आइराखेको छ, हामी यसमा सहमत छैनौँ, राष्ट्रघात गर्यो सरकारले भन्नेसम्म आइराखेको छ। प्रतिपक्षले कसरी आफ्नो धर्म निर्वाह गरे त आफ्नो ठाउँमा छ, तर के रहेछ भने मैले उहाँहरूको देखेको संशोधन, थुप्रै संशोधन पढेको थियो, त्यो संशोधनमा उहाँहरूले के राख्नुभयो भने 7 वर्ष जुन प्रावधान हो वैवाहिक अङ्गीकृतको त्यसलाई उहाँले थप लिएर आउनुभयो संशोधन भनिकन। जबकि नागरिकता विधेयक जुन आएको थियो त्यस विधेयकमा उहाँहरूको कतै पनि संशोधन थिएन। एउटा अर्को उहाँहरूको संशोधन थियो तो गैर आवासीय परिचय पत्र दिने सन्दर्भमा, त्यसमा गृह मन्त्रालयबाट आरएनलाई नेपालको राजनीतिक अधिकार बाहेकको सांस्कृतिक आर्थिक सामाजिक अधिकार प्रयोग गर्न पाउने भनेर नागरिकता दिने विषय थियो। त्यो विषय थियो, त्यो दिँदाखेरि गृह मन्त्रालयले दिन्छ, उहाँहरूको भनाइ थियो यसलाई अधिकार पनि प्रतियोजित गर्न सक्ने, जहाँबाट पनि उनीहरूले लिन खोजे भने लिन पाउने, यो दुईटा मात्रै थियो। त्यो ऐनमा टेकेको त एउटा मात्रै थियो त्यो, जुन अहिले संशोधन सरकारले स्वीकार गरेको छ। त्यो संशोधनलाई सरकारले स्वीकार गर्यो। 7 वर्ष प्रावधान नै थिएन भने तपाईँ आफैले भन्नुभयो नि अहिले जे बिल पारित भयो त्यो ओली सरकार आफैले प्रस्तुत गरेको बिल्कुल बिल हो, अध्यादेशको रूपमा आएको थियो भने यसमा फेरि असहमति जनाउनु पर्ने आधार चाहिँ के हो? मलाई लाग्छ केही त मान्छेहरूको यो जहिले पनि नागरिकता आयो भने विदेशीले नागरिकता पाउँछ भन्ने एउटा धारणा हो। त्यो धारणा अभिव्यक्त भएको जहिले पनि देखेको छु मैले। यहाँसम्म के भन्छन् भने सिक्मीकरण भयो, फिजीकरण भइराखेको छ भन्ने पनि गर्छन्। मैले संसदको रोस्टमबाट पनि भनेको थिएँ सिक्मीकरण कसले गरे त? त्यहाँ मधेसीहरू थिए, कसले गरे सिक्मीकरण? सिक्किमलाई भारतमा विलय गर्ने को थियो त? हामी जस्ता मान्छे थिए। फिजीको आफ्नै इतिहास छ, त्यो इतिहासलाई त पढ्नुपर्छ नि। फिजी र तराई मधेसमा कति फरक छ। हामीलाई अंग्रेजले गुलाम बनाएर लाएको नेपालमा त्यसलाई नबुझिकन यो प्रचार गर्नु बिल्कुल गलत प्रचार हो। भनेको यो पोलिटिकल स्टन्ट हो। त्यसो भए एमालेको एमालेमा सबैको त म देख्दिनँ, नाम राख्न चाहन्न, दुई चार जनाको त निश्चित एउटा स्टन्ट खडा गरेको छ नक्कली राष्ट्रवादको नाउँमा। नक्कली राष्ट्रवाद में भन्छु, राष्ट्रवाद होइन। आफ्नो जनतालाई नागरिकता दिनु यो पनि राष्ट्रवादबाट के वञ्चित गर्नु हो। यो त जनराष्ट्रवाद हो। राज्य को जुन तत्त्वहरू हुन् त्यो तत्त्वहरूमध्ये त सबभन्दा ठूलो तत्त्व त पब्लिक हो नि, जनता हो नि। अन्य तथ्य को साथ है नागरिकता दिने भनेको देशको पहिचान दिने हो एउटा नागरिकलाई। बिल्कुल बिल्कुल मैले भने। तर किन सधैँ नागरिकता को विषय र राष्ट्रियता को विषय जोडेर ल्याइन्छ किन? मैले अघि पनि अलिकति भने मधेसीलाई अझ पनि नेपाली स्वीकार नगर्ने व्यक्तिहरू यसलाई अझ रङ्गभेद गर्नु। मेरो के कसूर हो? म मधेसमा जन्मेर कालो भएँ, म के रोजेर गएको जन्मेको हो मधेसमा? मसँग भगवानले सोधेको भए त म पहाडमा जन्मन्छु, नेपालमा मलाई पठाउने हो भने अलिक राम्रो देशमा जान्थे भन्नुहुन्छ। होइन, नेपालमै पठाउने हो भने त पहाडमा म किन्न जाने जुन मधेसमा म जान्छु। यो भन्दाखेरि त यो मेरो च्वाइसको प्रश्नै होइन। अनि मलाई इन्डियन ठान्ने यही दृष्टिकोण छ। म भन्दाखेरि म आफूलाई भने होइन, इन टोटल मधेसी नागरिक प्रति जुन धारणा हो यसमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। यो नगइकन राष्ट्रवाद हुनै सक्दैन। तर नागरिकताको कुरा गर्यो कि मधेसको मात्रै बढी चिन्ता हुन्छ नि, मधेसी नेताको मात्रै बढी चिन्ता हुन्छ, किन यस्तो हुन्छ? यसको चिन्ता के भयो भने तपाईलाई एउटा उदाहरण म के दिन्छु भने 47 सालपछि अङ्गीकृत नागरिकता वैवाहिक बाहेक अन्य कुनै पनि नागरिकले नागरिकता पाएको छैन। अङ्गीकृत नागरिकता किन पाएन भने 47 सालको संविधानमा विदेशीलाई अङ्गीकृत नागरिकता दिँदाको अवस्थामा आफ्नो देशको नागरिकता परित्याग गर्नुपर्ने शब्द उल्लेख भयो। त्यो इन्डियामा नागरिकतै छैन भने कुन रेकर्डबाट परित्याग गरेर आउँछ? त्यो कारणले पाउँदै पाएन, कसैले पाएको छैन। इन्डियन किन, अमेरिकनले पनि पाएको छैन, इङ्ग्लिसले पनि पाएको छैन। त्यहाँदेखि डेड लाइन नै छ। त्यसपछि पाउने को हो त वैवाहिक अङ्गीकृतले। यो बिल आउनुभन्दा पूर्व वैवाहिक अङ्गीकृतको हकमा त जे व्यवस्था थियो त्यही गरौँ भने हो नि। मूल ऐनमा पनि संविधानमा पनि अझ मान्छे किन बुझ्दैन भने संविधानमा कहीँ पनि वर्ष तोकेको छैन। यति वर्षमा पाइन्छ, 16 वर्ष उमेर पुगेको हुनुपर्छ भन्ने बाहेक होइन। विदेशीले नेपालीसँग बिहा गरे भने त्यसमा यति वर्ष दिनु भन्ने तोक्या छैन। हामी वर्ष तोक्छौँ भने संविधानमा संशोधन हुन्छ कि हुँदैन? संविधानको संशोधन गर्ने राइट संसदलाई छ। अनि जबरदस्ती तपाईको 7 वर्ष लेखेर लाए त्यसमा हाम्रो नोट अफ डिसेन्ट छ। कस्तो सोच रहेछ भने मैले पटक पटक के भनेको छु भने अहिले त आँकडा मलाई बिल्कुल थाहा छैन, गृह मन्त्रालयमा हुन्छ। 64 साल में संविधान बनाउँदाखेरि त्यो बखत करीब 4 लाख वैवाहिक अंगीकृत बाँडिया थियो। तो अहिले 13-14 वर्ष में 5 लाख भयो होला, 7 लाख भयो होला। तर वन वे ट्राफिक हो त्यो। नेपालबाट कति को बिहा भएर इन्डिया में गए त्यो रेकर्ड हामीसँग छैन। यदि 7 लाख भएको छ भने त 10 लाख गएको रहेछ भने त कसरी यहाँको जनसङ्ख्यामा दबाव पर्छ। त्यो तपाईले रेकर्ड राख्नुहुन्छ भने अन्त तुलनात्मकता हुन्छ। एकतर्फी आए आए भने हाम्रो बुहारी, हाम्रो सासू, हाम्रो श्रीमती बनेर आए। हाम्रो वैदिक कल्चर अनुसार त गोत्र परिवर्तन गरेर आउँछ, वंश परिवर्तन हुन्छ, गोत्र परिवर्तन गरिकन आउँछ भने त्यसलाई किन शङ्काको नजरले हेर्ने? आफ्नै आमालाई, आफ्नै सासूलाई, आफ्नो विषय प्रवेश कहाँबाट गर्यो? जस्तो कुनै पनि विधेयक संसदमा प्रस्तुत भएपछिको संशोधन भनेको त्यसको दफामा संशोधन हुन्छ, बिल्कुल नभएको विषय प्रवेश कहाँबाट गर्यो? त्यो धारणाले प्रवेश गरे। यहाँ एउटा के भन्छन् भने हाम्रो चेलीबेटीको भारतमा बिहा भयो भने 7 वर्षपछि नागरिकता पाउँछ भने समानताको अधिकारले हामी पनि 7 वर्ष राखौँ भने बलियो तर्क एउटा त्यो हो भनेको भारतको अभ्यासलाई हामीले हेर्न खोज्यौँ। त्यही म भन्दैछु, भारतको सिटिजनसिप एक्टमा छ, तर नेपाल भारतको सांस्कृतिक संबंध संधि में तो नभएको कारणबाट नेपालीको लागि तो लागू छैन। यहाँबाट बिहा गरेर गए भने एउटा त नागरिकता त्यहाँ छँदै छैन, न रेकर्ड छैन, केही छ। अहिले आधार कार्ड सुरु भएछ, राशन कार्ड भोलि नै पाउँछ र त्यसले नागरिकता सरह नै मानिन्छ। ती 7 वर्ष कहाँबाट लाए? अल्पबुद्धि अल्प ज्ञानले सबैलाई नाश गरिदिने हो। त्यति नै तपाईको एउटा संसदीय प्रक्रिया भन्दा बाहिर गएर त्यो प्रवेश गर्यो, त्यो प्रवेश गरे। किनभने सरकारले लाएको विधेयकमा कहीँ पनि छैन, संविधानमा पनि कुनै अवधि तोक्या छैन। संविधान बिल त छोड्दिनु, संविधानमा परिवर्तन गर्ने भन्ने कुरा आइसकेपछि त्यसलाई एक्सेप्टै गर्नु हुँदैन। त्यसलाई एक्सेप्ट गरियो, बहुमतले पारित गरियो। त्यसमा कांग्रेस र हाम्रो नोट अफ डिसेंट थियो, दुईटै पार्टीको, र त्यो विषय 2.5 वर्ष त्यहाँ कुरा भयो। 22 महिना 24 महिना त्यसले पार्लियामेन्टमा अल्झाएर समितिमा राख्यो। त्यसपछि संसदमा गए, संसदमा पनि एकमत नभएको कारणबाट र दुईचोटि विघटन संसद भएको कारणबाट पास भएको थिएन। यो लामो समयदेखि पढिराख्या यो विषय हो, जसलाई सरकारले एक किसिमले हल गरेको छ। मैले अब एउटा प्रश्न गरेँ, जस्तो अब अहिले यो प्रमाणीकरण भएर आइसकेपछि त हरेक नागरिकलाई यो ऐन अनुसारको नागरिकता लिने अधिकार भयो। तपाईले भन्नुभयो 4 लाख 6 लाख मानिसहरू यो नलिएर बसेका छन्। अब हामी चुनावको सम्मुखमा छौँ, ती मानिसहरूले नागरिकता लिए भने हाम्रो मतदाता नआउने त क्लोज भइसकेको छ। के हुन्छ फेरि? अर्को जटिलता त आउँदैन? हेर्नुहोस्, दुईटा के छ भने 63 साल में आयो विधेयक ऐन जुन कि जन्मसिद्धलाई दिने, त्यसका सन्तानले नागरिक पाएन। आज कति वर्ष भयो, भोटर लिस्ट में नाम तो गएन। अब आए भने तो कुनै कानूनले रोक्या छैन। त्यो तो नोमिनेसन को पूर्व पनि उले भोटर लिस्ट में तो नाम लेख्न पाउँछ। तर निर्वाचन आयोगले तो मतदाता नामावली संकलन तो स्थगित गर्यो। अहिले स्थगित गरे भने तो खोल्ने तो उसैले हो नि, खोलिदिए भने तो फेरि भइहाल्छ, फेरि टाइम दिए तो भइहाल्छ। त्यसले कुनै संविधानले तो रोक्दैन। फेरि यसले निर्वाचन को प्रक्रियालाई प्रभावित गर्ला नि। निर्वाचन को प्रक्रिया तो तपाईको निर्वाचनै घोषणा भएको छैन, भइसकेपछि प्रक्रिया स्टार्ट हुन्छ। यो आए भने त मान्छेले लिइहाल्छ, लिएपछि त्यो प्रक्रिया भोटर लिस्टको सुरु गरे भने त भइहाल्छ नि। त्यो वर्षौँ वर्ष प्रक्रियामा जाने होइन। कम्प्युटरको काम हो अहिले त, भोटर लिस्ट कम्प्युटरले गर्छ। 2टा कम्प्युटरको ठाउँमा 6वटा कम्प्युटर राखे भने त भइहाल्छ नि, अरू त के हेर्ने हो भनेको। यसले कतै पोलिटिकल समस्या ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? पोलिटिकल समस्या त आजसम्म थियो, त्यसलाई समाधान गर्यो। पोलिटिकल समस्या नै हो, त्यसलाई यो बिल पास भएर प्रमाणीकरण भयो भने समाधान हुन्छ। यस, अब त्यसो भए यसो भन्न सकिन्छ कमसेकम अब केही वर्षका लागि नागरिकता सम्बन्धी समस्याबाट नेपाली नागरिकले उन्मुक्ति पाउँदैछन्? त्यो नभन्नुहोस्, मैले अघि पनि के भनेको थिएँ भने समग्र समस्या समाधान गरेका छैन। एउटा पार्टलाई समाधान गरे भने त्यसलाई मात्रै हामीले राम्रो भनेका छौँ। तपाईँ हेर्नुहोस् संविधान कति क्लिष्ट छ। संविधानको हामीले के भनेका छौँ भने नागरिक हुनलाई बाउ वा आमा नेपालका वंशजका नागरिक रहेछ भने वा भनेका छ, आमा वा बाबु उसका सन्तान नेपालका वंशजका नागरिक हुन्छ। फेरि तल पढ्दै जानुभयो भने त बाबु खोजिराखेको छ, बाबुको ठेगान नभएको, बाबु फेला नपरेको। अहिले त्यसलाई वंशज मान्ने भन्यो नि त फेरि ऐनले, होइन? किन बाबु खोजिराख्या? मैले त्यही भन्न, मैले भन्न खोजे भने जब बाबु खोज्नै छ भने त बाबु आमा तपाईँ मूल ऐनमा लेख्नुभयो, आमाले आफ्नो सन्तानलाई दिन पाउँदैन, फेरि खोज्दै जाने बाउलाई। कस्तो शब्द संविधानमा लेख्यो भने बाबु फेला नपरेको, बाबुको ठेकान नभएको। भन्नुहोस् तपाईँ हाम्रो संस्कारमा नागरिकतामा बाबुको ठेगान नभएको लेखाएर नागरिकता लिने हो भने त्यसको सोसल स्टेटस हेर्नुहोस् त कस्तो हुन्छ। आमाको नामबाट दिने भनिसकेपछि त आमा वंशजका नागरिक हो कि होइन भने दिदिने। त्यसो भए तपाईँको बुझाइमा अहिले यो एक खालको समाधान भयो, बिल्कुल, तर संविधान नै संशोधन नगरी समग्र समाधान सम्भव छैन। बिल्कुल। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।